Oh, YouTube mà nó like chứ nhà ông gì mà vừa tan à? Nghe YouTube mà dán sổ. Nghe gì? Uyên tháo, sải nát đi rồi. Mới được bỏ nó like cái đấy. YouTube mà tôi quay sao không Bang a con from the Bosnia, but this is a tigger. Bang a con for the money. You can't run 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 the money. You can't I'm going to go to the bank. Mama,
म पनि न यता बिहा जानुभयो फोन पैसा कलेक्सन गरेर राख्नुभयो खुजुकैमा गए भने उफ एउटाले फोन दिइहाल्छ कहिले के खाने कहिले के खाने भन्छ विदेश गएपछि के विदेश गएपछि अब खोलिहाल्ने तत्कालले खुजुकै राखेपछि के गर्छ थाहा छ दिदी खुद्रीको दाम के गर्छ आफूले दुई हजार पैसा ल्यायो भने 2000 पन्ध्र सय राख्नु त कहाँ अझ 1500 चाहिँ बाहिर राखेर 500 चाहिँ खुद्रीकोमा हो त खानु पर्ने नि भन्छ अहिले होइन छैन क्या त्यो सानो ग्लास ल्याए पनि हुन्छ क्या दुइटा भए पुग्छ बुढाबुढी भयो मेरो बुढी फर्काउने मान्छे कुटिन्छ हरे जस्तो टाउको हानिन्छु मद्रा चाहिँ चिसो पो छ त खानु तपाईँ ग्लासमा हामी एक ग्लास मान्छु दुईजना धेरै धेरै चिसो खानु हुँदैन टन्सिलो हुन्छ फेरि कसले दबाई गर्छ होइन काममा जान्छ दबाई जान्छ होइन अस्ति साँच्ची अस्ति नै हामी आउनु भएको थियो गर्मीमा नहुन्थ्यो मार्नु जानुहुन्थ्यो अहिले त ठुस औसी लाग्छ को मार्नु जाँदा जाडोमा पानीमा घोगी ल्याउँथ्यो क्या हामीले त्यही माथि 30-40 रुपियाँ किलो पाउनु पाउनेमा कहाँ 100 रुपियाँ किलो त्यो पनि राम्रो थिएन यत्र त शङ्ख किरा जस्तो अनि कुनै फेरि यत्रो यत्रो के शङ्ख किरा फेरि त्यो ठुल्ठुलो भयो नि त्यसको पछाडि फेरि अन्डा बच्चाहरू हुन्छ खाना क्रिक क्रिक हुन्छ छ्या उनीहरूले ठुल्ठुलोको चाहिँ हुन्छ नि त्यो शङ्ख किरा जस्तो जग्गा बेच्नु राख्नु तपाईँलाई थाहा छैन माछा पनि कति खायो हामीले हाम्रो गाउँमा गाउँमा त्यो यति उयो गर्छ कि धरान जाने मान्छे मलाई सिद्रा ल्याइदियो है हाम्रो नचलाउने भएछ त्यो भन्नु तिमीमा त 100 रुपियाँको ताने भने एक हप्ता पुगिहाल्थ्यो नि होइन हाम्रो त त्यो हाम्रो यता पढ्नु दिदीले पनि राखेको नि अहिले आफ्नै ल्याएर राखेको मेरो बराइदियो तर दिदीले चलाउने नि देख्यो भने भने दिदीले चाहिँ कति लिने हो दिदी भन्ने नि अब कतिको छोडेको तान्दै नसक्ने खोला आइसक्यो नि त डिसो आउने कि त्यो यसको के भाइ बाहिर पो छ त तिमी त बुढीले निकालिदियो क्या घरबाट कोठाबाट दिदीले त्यहाँ कोसँग बोलेको हुन्थ्यो त तिमीले होइन म यहाँ झ्याल पुसेको भनेको तपाईँ राम्री मान्छेलाई पनि राम्रोसँग हेर्नु न राम्रै हुँदैन राम्री रहेछ भने अँ भने तिमीले नि पछि देखेको बाहिर भाँडा मोल्दा त खासै हुँदैन रहेछ तिमीले गोरुहरूलाई पछि राम्रो छु भनेको थियो मलाई नानी तिमीले मान्छेहरू नाक
लपर्नेवाला केही भन्थेन अहिले चाहिँ होइन आँखा यस्तो हुँदो रहेछ लपर्ने मायामा अन्धो हुन्थ्यो अन्धो उता दिदी एउटा सुन अर्को हजुर हाम्रो भान्जा जस्तो हुनुभयो तपाईँको बच्चा पनि मान्दैन बोल्दैन उसलाई मम्मीसँग कोही चाहिएर होस् न हजुरआमा हजुरआमा अनि पिट्नु पर्छ अनि गाली गर्नुपर्छ अरे आप्पालाई भनिदिन्छु म दौडेर जान्छु भन्छ त्यो वर्ष मेरो वर्ष भर्खर मैले यस्तो हान्थेँ नि पुग्यो कि